Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Excretory system of earthworm है excretory system of earthworm है excretory system of earthworm है ल सुन यता अब सुन excretory system of earthworm मा हैन excretory system of earthworm मा हामीले सबभन्दा अगाडि मैले अस्ति तिमीलाई भनेको थिए हैन earthworm मा excretory system भनेर के हुन्छ भन त excretory system of earthworm is called भनेर सोध्यो भने के हुन्छ आन्सर नेफ्रेडिया के हुन्छ आन्सर नेफ्रेडिया है के हुन्छ नेफ्रेडिया र जुन यो नेफ्रेडिया छ नि यो नेफ्रेडिया भनेको केमा हेल्प गर्छ एक्सक्रेसन मा हेल्प गर्छ है त्यसैले मलाई भन यो नेफ्रेडिया भनेको कस्तो ओरिजिन हुन्छ एक्टोडर्मल मेसोडर्मल र इन्डोडर्मल इक्टोडर्मल भेरी गुड है के हुन्छ आन्सर इक्टोडर्मल है सोधे क्वेशन हो है नेफ्रेडिया इज इन व्हिच ओरिजिन भनेर सोध्छ के हुन्छ आन्सर इक्टोडर्मल है सुन यता है र जुन यो नेफ्रेडिया छ नि नेफ्रेडिया केमा काम गर्छ एक्सक्रेसनमा त्यसैले भन हाम्रो बडीमा यानी भर्टिब्रेट्सको बडीमा एक्सक्रेसन गर्ने काम कसले गर्छ किडनीले भेरी गुड है कसले किडनीले है त्यसैले तिम्रो एक्जाममा क्वेशन आउँछ नेफ्रेडिया इज एनालोगस टु भनेर है इज एनालोगस टु भनेर है एनालोगस टु भनेर के हुन्छ आन्सर भन के हुन्छ आन्सर किडनी अफ भर्टिब्रेट भेरी गुड है के हुन्छ आन्सर किडनी अफ भर्टिब्रेट है यो दुईवटा क्वेशन सोधेका क्वेशन हो है ल अब त्यसपछि केमा जाम नेफ्रेडिया है त्यसैले भन जुन यो नेफ्रेडिया छ नि यो भनेको अर्थवर्मको बडीमा सबै ठाउँमा प्रेजेन्ट हुन्छ है प्रेजेन्ट इन अल सेगमेन्ट याद राखिराख प्रेजेन्ट इन अल सेगमेन्ट except भन first 2 or 3 है फर्स्ट 3 सेगमेन्ट first 3 and last segment है present in all segment except कहाँ रे भन भन first 3 and last है first 3 and last segment first 3 and last segment है बुझ्यौ नि ल है अब सुन यता अब सुन जुन यो नेफ्रेडिया छ नि यो नेफ्रेडियाले के गर्छ एक्सक्रेसन गर्छ है एक्सक्रेसन गर्छ भने यसले कहाँबाट एक्सक्रिटिभ वास्टहरु निकाल्छ अप्सन ए ब्लड अप्सन बी सिलोमिक फ्लुइड के भन्छ आन्सर छिटो भन अप्सन सी बोथ है नेफ्रेडियाले दुई ठाउँबाट एक्सक्रिटिभ वेस्टहरु निकाल्छ है एउटा भनेको कहाँबाट ब्लडबाट र अर्को भनेको कहाँबाट सिलोमिक फ्लुइडबाट अर्को भनेको कहाँबाट सिलोमिक फ्लुइडबाट बुझ्यौ नि सोधेको क्वेशन हो नेफ्रेडियाले आफ्नो वेस्ट प्रोडक्ट कहाँबाट निकाल्छ भनेर के हुन्छ आन्सर ब्लड एन्ड सिलोमिक फ्लुइड है अब त्यसपछि आऊ है अन द बेसिस अफ स्ट्रक्चर है अन द बेसिस अफ स्ट्रक्चर एन्ड लोकेसन को आधारमा 3 टाइप्स अफ नेफ्रेडिया हुन्छ कति टाइप्स अफ नेफ्रेडिया हुन्छ 3 टाइप्स है फेरि भन कति टाइप्स 3 टाइप्स है 3 टाइप्स है बुझिराछौ नि है एउटा भनेको के हुन्छ सेप्टल नेफ्रेडिया है सेप्टल नेफ्रेडिया है अर्को भनेको के हुन्छ भन फेरेन्जियल नेफ्रेडिया है फेरेन्जियल नेफ्रेडिया है अर्को भनेको के हुन्छ इन्टेग्युमेन्ट्री नेफ्रेडिया है अर्को भनेको के हुन्छ इन्टेग्युमेन्ट्री नेफ्रेडिया सुन यता जुन यो इन्टेग्युमेन्ट्री नेफ्रेडिया छ नि यो भनेको के हो सबभन्दा न्युमरस के हो नेफ्रेडिया हो है याद राख है इन्टेग्युमेन्ट्री नेफ्रेडिया इज द न्युमरस नेफ्रेडिया भन्छ है बुझ्यौ नि ल सुन यता है ल सुन है अब सुन है जुन सेप्टल फेरेन्जियल नेफ्रेडिया छ नि यिनीहरूले आफ्नो वेस्ट प्रोडक्ट कहाँ निकाल्छन् भने इन्टेस्टाइनल
पोचमा है कहाँ निकाल्छन् इन्टेस्टाइनल Intestinal एक्सक्रिटरी क्यानल्समा है त्यही भएर यिनीहरूलाई के भनिन्छ केही भएर यिनीहरूलाई के भनिन्छ इन्टेरोनेफ्रिक Nephric. इन्टेरोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ के भनिन्छ इन्टेरोनिक नेफ्रिक नेफ्रेडिया भनिन्छ बुझिरहेछौ नि इन्टेरोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ है अर्को भनेको के हुन्छ इन्टेगुमेन्ट्री नेफ्रेडिया यो इन्टेगुमेन्ट्री नेफ्रेडियाले के गर्छ इन्टेगुमेन्ट्री नेफ्रेडियाले जुन आफ्नो वेस्ट प्रोडक्ट छ नि यसले के गर्छ डाइरेक्ट एकैचोटि बडी सर्फेसमा फाल्छ है बडी सर्फेसमा फाल्छ थ्रु नेफ्रेडियो फोर्स त्यही भएर यसलाई के भनिन्छ एक्जोनेफ्रिक नेफ्रेडिया के भनिन्छ एक्जोनेफ्रिक नेफ्रेडिया भनिन्छ है एक्जोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ ठीक छ के भनिन्छ एक्जोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ बुझिरहेछौ अब हामी एक बाइ एक पढ्छौँ है बुझ्यौ नि यो सेप्टल नेफ्रेडियाको लागि सम्झिने तरिका स्पेन्ट भनेर सम्झ स्पेन्ट है एस फर सेप्टल पी फर फेरेन्जियल इएनटी फर इन्टेरोनेफ्रिक है र बाँकी इन्टेगुमेन्ट्री नेफ्रेडिया जुन के हुन्छ एक्जोनेफ्रिक नेफ्रेडिया हुन्छ यसले आफ्नो वर्स्ट प्रोडक्ट कहाँ फाल्छ बडी सर्फेसमा है कहाँ फाल्छ बडी सर्फेस यो इन्टेग्रिटी नेफ्रेडिया एकैचोटि बडी सर्फेसबाट बाहिर फाल्छ थ्रु नेफ्रेडियो पोर्स है बुझिरहेछौ नि अब सुन है अब एक एक पढ्छौँ है सबभन्दा अगाडि केमा आऊ सेप्टल नेफ्रेडियामा है सेप्टल नेफ्रेडियामा सबभन्दा अगाडि आऊ केमा सेप्टल नेफ्रेडिया है यता हेर सेप्टल नेफ्रेडिया यो भनेको के हो हेर यो भनेको के हो सेप्टल नेफ्रेडिया है सेप्टल नेफ्रेडिया यो सेप्टल नेफ्रेडिया इज द लार्जेस्ट नेफ्रेडिया अफ द अर्थवर्म भन कुन हो सबभन्दा लार्जेस्ट नेफ्रेडिया सोध्यो भने के हुन्छ आन्सर सेप्टल नेफ्रेडिया भेरी गुड है र यो भनेको के हुन्छ चारैतिर भन्छु सरी यो भनेको के हुन्छ 15 सेगमेन्ट देखि सेकेन्ड लास्ट सेगमेन्टमा प्रेजेन्ट हुन्छ है 15 टु सेकेन्ड लास्ट सेगमेन्ट है र दुवै साइडमा प्रेजेन्ट हुन्छ याद गरिराख है बोथ साइडमा प्रेजेन्ट हुन्छ है बुझिरहेछौ बोथ साइडमा प्रेजेन्ट हुन्छ अब सुन जुन यो सेप्टल नेफ्रेडिया छ नि यो सेप्टल नेफ्रेडियाको 4वटा पार्ट्स हुन्छ कतिवटा पार्ट्स हुन्छ फेरि भन 4वटा पार्ट्स हुन्छ है एउटा भनेको के हुन्छ नेफ्रोस्टोम है एउटा भनेको के हुन्छ भन नेफ्रोस्टोम है अर्को भनेको के हुन्छ माउथ है अर्को भनेको के हुन्छ नेक है अर्को भनेको के हुन्छ टर्मिनल डक्ट है 4वटा पार्ट हुन्छ बुझिरहेछौ है मेनली हामीले पढ्ने भनेको यो सब पढ्न पर्दैन सेप्टल नेफ्रेडियामा 2वटा पार्ट हुन्छ माथिको पार्टलाई एपिकल पार्ट तलको पार्टलाई टर्मिनल पार्ट है यसको बडीलाई 4वटा पार्टमा डिभाइड गरिएको छ एउटा भनेको के हो नेफ्रोस्टोम अर्को भनेको नेक अर्को भनेको माउथ अर्को भनेको टर्मिनल पार्ट है सुन यता है टर्मिनल पार्ट है अब सुन सेप्टल नेफ्रेडिया यस्तो नेफ्रेडिया हो सेप्टल नेफ्रेडिया एउटा मात्र नेफ्रेडिया हो जहाँ के प्रेजेन्ट हुन्छ नेफ्रोस्टोम प्रेजेन्ट हुन्छ बुझिरहेछौ यस सर एक्जाममा क्वेशन सोध्छ है त्यसैले तिमीले एक्जाममा क्वेशन सोध्छ नेफ्रोस्टोम इज प्रेजेन्ट इन भनेर अप्सन ए फेरेन्जियल नेफ्रेडिया अप्सन बी सेप्टल नेफ्रेडिया अप्सन सी इन्टेगुमेन्ट्री नेफ्रेडिया के हुन्छ आन्सर छिट्टो भन सेप्टल नेफ्रेडिया है नेफ्रोस्टोम इज ओन्ली प्रेजेन्ट इन सोध्यो भने के हुन्छ आन्सर सेप्टल नेफ्रेडिया बुझिरहेछौ है बुझिरहेछौ है यो नेफ्रोस्टोम भन्ने छ नि यो भनेको सेप्टल नेफ्रेडियामा मात्र प्रेजेन्ट हुन्छ के अरु ठाउँमा प्रेजेन्ट हुँदैन सोधे क्वेशन है बुझ्यौ नि अब त्यसपछि आऊ है जुन यो टर्मिनल पार्ट छ नि हेरिरहेछ यो टर्मिनल पार्ट चाहिँ कहाँ ओपन हुन्छ भन इन्टेस्टाइनमा कहाँ ओपन हुन्छ इन्टेस्टाइन है इन्टेस्टाइनको पनि कुन पार्टमा त एक्सक्रिटरी क्यानलमा कहाँ रे एक्सक्रिटरी क्यानलमा है त्यही भएर यिनीहरूलाई के भनेको हो इन्टेरोनेफ्रिक भनेको के भनेको हो इन्टेरोनेफ्रिक नेफ्रेडिया भनेको बुझ्यौ नि दिस इज अल अबाउट सेप्टल नेफ्रेडिया है अब त्यसपछि केमा जाऊ इन्टिग्युमेन्ट्री नेफ्रेडिया सरी फेरेन्जियल नेफ्रेडिया हेरिरहेछ
Yes, sir. है अब त्यसपछि केमा आऊ फेरेन्जियल नेफ्रेडिया फेरेन्जियल नेफ्रेडिया है फेरेन्जियल नेफ्रेडिया ए सुन यता फेरेन्जियल नेफ्रेडिया भनेको कहाँ कति पेयर्सको हुन्छ 3 पेयर्सको हुन्छ अस्ति पनि पढाएको थिए है 3 पेयर्सको हुन्छ कहाँ कहाँ हुन्छ भन कहाँ 4, कहाँ 5, 6. 4 5 and 6 सेगमेन्टमा हुन्छ है यो तीनटा नेफ्रेडिया भनेको के हो यो तीनटा नेफ्रेडिया भनेको के हो भन फेरेन्जियल नेफ्रेडिया हो देखिरहेछ है फेरेन्जियल नेफ्रेडिया है 4 5 6 है ल ठीक छ है बुझिरहेछौ नि अब सुन है अब सुन यिनीहरुमा चाहिँ नेफ्रोस्टोम के हुन्छ एब्सेन्ट हुन्छ फेरि भन के हुन्छ नेफ्रोस्टोम के हुन्छ एब्सेन्ट है अब सुन है अब हेर यिनीहरुमा के हुन्छ डक्ट अफ फेरेन्जियल नेफ्रेडिया हुन्छ डक्ट अफ फेरेन्जियल नेफ्रेडिया यो डक्ट अफ फेरेन्जियल नेफ्रेडिया कहाँ ओपन हुन्छ भने भन कमन एक्सक्रिटरी डक्टमा है यो भनेको ओपन हुन्छ कहाँ एक्सक्रिटरी कैनल अफ इन्टेस्टाइनमा कहाँ ओपन हुन्छ एक्सक्रिटरी कैनल अफ कहाँ इन्टेस्टाइनमा त्यही भएर यिनीहरुलाई पनि के भनिन्छ इन्टेरोनेफ्रिक के भनिन्छ इन्टेरोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ है बुझिराछौ नि इन्टेरोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ बुझ्यौ यो भनेको एक्सक्रिटरी कैनल हो है ल अब त्यसपछि आऊ यही हो यति जान्न पर्छ है हामीले यसबाट फेरेन्जियल नेफ्रेडियाबाट अब सोध्छ है फेरेन्जियल नेफ्रेडियाबाट क्वेशन सोध्छ है सुन व्हिच अफ द फ्लोइङ नेफ्रेडिया इज क्लोजली रिलेटेड टु ब्लड ग्ल्यान्ड्स भनेर है के हुन्छ एन्सर भन फेरेन्जियल नेफ्रेडिया किनभने ब्लड ग्ल्यान्ड पनि यही छ 4 5 6 सेगमेन्टमा हुन्छ र फेरेन्जियल नेफ्रेडिया पनि कति सेगमेन्टमा हुन्छ 4 5 6 सेगमेन्टमा बुझ्यौ नि अब त्यसपछि केमा जाऊ इन्टेगुमेन्ट्री नेफ्रेडिया है कुन नेफ्रेडिया इन्टेगुमेन्ट्री नेफ्रेडिया है सुन यता जुन यो इन्टेगुमेन्ट्री नेफ्रेडिया छ नि यो भनेको के हो स्मलेस्ट नेफ्रेडिया हो भन के हो स्मलेस्ट नेफ्रेडिया है इन्टेगुमेन्ट्री नेफ्रेडिया भनेको के हो स्मलेस्ट नेफ्रेडिया है र मोस्ट न्युमरस नेफ्रेडिया हेर न मोस्ट न्युमरस भनेको छ है धेरै हुन्छ छरेको है मोस्ट न्युमरस नेफ्रेडिया है अब सुन यो भनेको चारैतिर बडीमा प्रेजेन्ट हुन्छ एक्सेप्ट फर्स्ट सेगमेन्ट है यहाँ 7 सेगमेन्ट बाहेक चारैतिर प्रेजेन्ट हुन्छ बुझ्यौ नि र लास्ट सेगमेन्टमा प्रेजेन्ट हुँदैन बुझिराछौ है एक्सेप्ट फर्स्ट एन्ड लास्ट सेगमेन्ट एक्सेप्ट फर्स्ट 7 एन्ड लास्ट सेगमेन्ट इन्टेगुमेन्ट्री नेफ्रेडिया इज प्रेजेन्ट अल ओभर द बडी अफ अर्थवर्म बुझिरहेको छौ अब सुन है अब सुन के हुन्छ भने हरेक सेगमेन्टमा 200 देखि 250 सम्म के हुन्छ नेफ्रेडिया हुन्छ इन्टेगुमेन्ट्री नेफ्रेडिया हुन्छ पर सेगमेन्ट है तर जुन यो क्लाइटेलर रिजन छ नि 14 15 र 16 मा देखिरहेछ 14 15 र 16 मा यसको जुन टाइम हुन्छ नि कति भइहाल्छ 2000 देखि कति हुन्छ 2500 भइहाल्छ है के हुन्छ यसको नम्बर कति हुन्छ 2000 कति हुन्छ 2500 यानी कि 10 टाइम्सले बढ्छ के बुझिरहेछौ नि है त्यही भएर यसलाई के भनिन्छ फोरेस्ट अफ नेफ्रेडिया भनिन्छ याद राखिराख है क्लाइटेलर रिजनलाई के भनिन्छ फोरेस्ट अफ नेफ्रेडिया भनिन्छ बुझिरहेछौ सोधै क्वेशन हो व्हिच अफ द फ्लोइङ रिजन इज नोन एज द फोरेस्ट अफ नेफ्रेडिया भनेर के हुन्छ आन्सर क्लाइटेलर रिजन फेरि भन के हुन्छ आन्सर क्लाइटेलर रिजन है के हुन्छ आन्सर क्लाइटेलर रिजन ठीक छ क्लाइटेलर रिजन है बुझिरहेछौ नि है अब हेर यो जुन इन्टेगुमेन्ट्री नेफ्रेडियाको जुन टर्मिनल डक्ट छ नि टर्मिनल डक्ट अफ इन्टेगुमेन्ट्री नेफ्रेडिया टर्मिनल डक्ट अफ इन्टेगुमेन्ट्री नेफ्रेडिया है इन्टेगुमेन्ट्री नेफ्रेडिया कहाँ ओपन हुन्छ बडी सर्फेसमा है बडी सर्फेसमा है थ्रु नेफ्रेडियोपोर्स है थ्रु नेफ्रेडियोपोर्स है त्यही भएर हेर त
यसले आफ्नो एक्सक्रिटिभ प्रोडक्ट कहाँ फाल्ने भयो बाहिर फाल्ने भयो है यानी कि आउटसाइड द इन्टेस्टाइन त्यही भएर यो नेफ्रेडियालाई के भनिन्छ एक्जोनेफ्रिक नेफ्रेडिया भनिन्छ के भनिन्छ भन न एक्जोनेफ्रिक नेफ्रेडिया भनिन्छ है एक्जोनेफ्रिक के भनिन्छ नेफ्रेडिया भनिन्छ बुझिरहेछौ है दिस इज अल अबाउट द एक्सक्रिटरी सिस्टम हामीले तीनवटा पढ्यौं नेफ्रेडियाको टाइप एउटा भनेको सेप्टल त्यो भनेको सबभन्दा लार्जेस्ट हुन्छ कहाँ प्रेजेन्ट हुन्छ सबै बडीमा है एक्सेप्ट सबै बडीमा 15 टु सेकेन्ड लास्ट सेगमेन्ट है 15 टु कहाँ प्रेजेन्ट हुन्छ सेकेन्ड लास्ट सेगमेन्ट है बुझ्यौ नि सेकेन्ड लास्ट सेगमेन्ट त्यसपछि के पढ्यौं फेरेन्जियल नेफ्रेडिया त्यो भनेको के हुन्छ भन त्यो भनेको कहाँ प्रेजेन्ट हुन्छ 4 5 र 6 सेगमेन्ट है अब त्यसपछि आउ इन्टिगुमेन्ट्री नेफ्रेडिया कहाँ प्रेजेन्ट हुन्छ सबै बडीमा एक्सेप्ट फर्स्ट 7 एन्ड लास्ट सेगमेन्ट बुझ्यौ नि सेप्टल र फेरेन्जियल नेफ्रेडियाले आफ्नो एक्सक्रिटिभ प्रोडक्ट टर्मिनल डक्टबाट कहाँ पोर गर्छ इन्टेस्टाइनमा थ्रु एक्सक्रिटरी कायनल है त्यही भएर यिनीहरूलाई के भनिन्छ इन्टेरोनेफ्रिक नेफ्रेडिया भनिन्छ है अर्को भनेको के हुन्छ फेरेन्जियल नेफ्रेडिया यसले आफ्नो एक्सक्रिटिभ प्रोडक्ट कसरी बाहिर निकाल्छ थ्रु नेफ्रेडियोपोर्स है बडी सर्फेसमा के गर्छ यसले एक्सक्रिटिभ मेटर डिस्चार्ज गर्छ है अब सुन के हुन्छ भने क्लाइटेलर रिजनमा हैन क्लाइटेलर रिजनमा इन्टिगुमेन्ट्री नेफ्रेडियाको के हुन्छ नम्बर 10 टाइम्सले बढ्छ है त्यही भएर फोरेस्ट अफ नेफ्रेडिया अर फोरेस्ट अफ इन्टिगुमेन्ट्री नेफ्रेडिया भनेर कसलाई भनिन्छ क्लाइटेलर रिजनलाई भनिन्छ है बुझ्यौ नि अवश्य त्यसपछि आउ एक्सक्रिटिभ मेटेरियल्समा है सुन त है एक्सक्रिटिभ मेटेरियल्समा त्यसैले भन यसको एक्सक्रिटिभ मेटेरियल्सलाई के भनिन्छ युरिया भेरी गुड है यो भनेको के हुन्छ 50% युरियोटोलिक है याद राखिराख 50% के हुन्छ युरियोटोलिक है र 45% के हुन्छ एमोनोटेलिक है र 5% के हुन्छ अदर टेलिक हुन्छ है कति हुन्छ यो भन 50% यो भनेको कति हुन्छ 45% यो भनेको कति हुन्छ 5% बुझिरहेछौ है एक्सक्रिटिभ मेटेरियल्स है त्यसो भए भन यदि तिम्रो एक्जाममा क्वेशन सोध्यो अर्थवर्म इज भनेर अप्सन ए युरियोटोलिक अप्सन बी एमनोटेलिक अप्सन सी अदर अप्सन डी नन के हुन्छ आन्सर छिटो भन युरियोटोलिक है चुज गर्नु परेमा के चुज गर्छौ युरियोटोलिक छैन भने एमोनोटेलिक है यो दुईवटा क्वेशन छ याद गरिराख दुईवटा क्वेशन छ धेरै तिमीहरुलाई परेशान गर्छ मैले बुझेको कुरा है सुन यता क्वेशन सोध्छ दुईवटा क्वेशन है एउटा भनेको वेल फेड अर्थवर्म इज भनेर अर्थवर्म इज भनेर है अर्को भनेको सोध्छ स्टार्भड है अर्थवर्म इज भनेर है अर्थवर्म इज भनेर एउटा कुरा मलाई भन टक्सिसिटीको आधारमा सबभन्दा टक्सिक भनेको के हुन्छ एमोनिया अप्सन ए एमोनिया युरिया युरिक एसिड एमोनिया हुन्छ भेरी गुड है एमोनिया त्यसपछि के हुन्छ युरिया त्यसपछि के हुन्छ युरिक एसिड है सबभन्दा लिस्ट टक्सिक भनेको के हो युरिक एसिड है सुन है सुन यता एमोनिया चाहिँ हाइली टक्सिक किन भएको हो भने सुन यता किन भएको हो भने ऊ चाहिँ पानीमा डिजल भएर उसको टक्सिसिटी हराउँछ के बुझ्यौ नि त्यही भएर है खासमा त्यसको नेचरले त्यस्तो गरेर बनाइदिएको है अब सुन वेल फेड अर्थवर्म इज भनेको छ वेल फेड भनेको कस्तो हो भन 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 ऊ पानीमा बसिरहेको टन्नै खायो के टन्नै खायो है र वेल फेड भनिसकेपछि यो भनेको के हुन्छ भन भन एमोनोटेलिक हुन्छ है नबिर्सने है के हुन्छ एमोनोटेलिक हुन्छ है त्यसो भए भन स्टार्भड अर्थवर्मले के गर्छ स्टार्भड अर्थवर्मले जुन पानी जुन वाटर हुन्छ नि उसको बडी भित्र त्यसैलाई के गर्छ युटिलाइज गर्छ है युटिलाइज गर्छ है र युटिलाइज गरेर के गर्छ उसले युरियाको डिस्चार्ज गर्छ है त्यही भएर त्यो भने के हुन्छ युरियोटेलिक हुन्छ है सुन
यो थाहा छ यो एमोनोटेलिक युरियोटेलिक र अर्को भनेको युरिकोटेलिक भनेको यो भनेको के को मेकानिजममा बेस्ड हुन्छ वाटर कन्जर्भेसनको मेकानिजममा केमा भनौँ न वाटर conservation. है दिस इज अल अबाउट द एक्सक्रिटिभ सिस्टम अफ अर्थवर्म Earthworm. है केही नबुझेको छ भने मजाले सोध यसभन्दा बाहिर क्वेसन आउँदैन ल सर भयो यो है? लास्टको फेरि भन्दिनु न कुन यो वेल फेड वेल फेड अर्थवर्मको है सुन यता एउटा कुरा मलाई भन अर्थवर्म आफूले प्रशस्त खाना खान्छ भने त्यो भनेको कहाँ जान्छ पानीमा जान्छ कि कहाँ जान्छ भन त मलाई वेल फेड अर्थवर्म भन न हेलो हजुर कहाँ जान्छ भन न अर्थवर्मलाई धेरै खाना खानु छ टन्नै खाना खानु छ है त्यो अब सुक्खा जमिनमा जान्छ कि मोइस्ट जमिनमा जान्छ मोइस्ट जमिनमा जान्छ है सपोज मोइस्ट जमिनमा जान्छ है उसले पायो भने कहाँ जान्छ पानीमा जान्छ यति सम्झ है पानीमा जान्छ है पानीमा गइसकेपछि उसले के गर्छ भने प्रशस्त मात्रामा के खान्छ पानी खान्छ बुझ्यो नि प्रशस्त मात्रामा के खान्छ पानी खान्छ है पानी खाइसकेपछि मैले तिमीलाई के भने त्यो धेरै जसो एक्वाटिक एनिमलहरू हुन्छ नि जति पनि एक्वाटिक एनिमलहरू उनीहरू भनेको के हुन्छ एमोनोटेलिक हुन्छ अब सुन यदि यो अर्थवर्मले खाना पाएन है अर्थवर्मले खाना पाएन अब अर्थवर्मले खाना पाएन भने उसले उसको बडी भित्र जुन पानी छ त्यसैलाई के गर्नु पर्यो रियुटिलाइज गर्नु पर्यो के बुझ्यौ नि रियुटिलाइज गर्नु पर्यो है र रियुटिलाइज गर्नको लागि उसले के गर्छ उसको बडी भित्रको जुन ब्लडमा हुन्छ नि ब्लडमा जुन वाटर हुन्छ त्यसलाई के गर्छ रिएब्जर्ब गर्छ के बाँच्नको लागि रिएब्जर्ब गर्छ र त्यस्तो टाइपको मेकानिजममा उसले कुन चाहिँ एक्सक्रिट गर्छ भने युरिया एक्सक्रिट गर्छ बुझिरहनु नि त्यही भएर स्टाफ कोअर्डिनेसनमा के हुन्छ युरियोटेलिक हुन्छ बुझे सर थ्यांक यू ल है दाइ हजुर सुन न ल अब त्यसपछि केमा जाउँ नर्भस सिस्टम अफ अर्थवर्ममा है केमा जाम नर्भस सिस्टम अफ अर्थवर्म है सुन यता नर्भस सिस्टम अफ अर्थवर्म है नर्भस सिस्टम अफ अर्थवर्म ल फटाफट पढौँ है नर्भस सिस्टम अफ अर्थवर्म है नर्भस सिस्टम अफ अर्थवर्म है अब सुन है अर्थवर्ममा के हुन्छ वेल डेभलप तीनवटा सिस्टमहरू हुन्छ कतिवटा सिस्टम तीनवटा है एउटा भनेको के हुन्छ सिएनएस सेन्ट्रल नर्भस सिस्टम अर्को भनेको के हुन्छ पिएनएस पेरिफेरल नर्भस सिस्टम अर्को भनेको के हुन्छ एएनएस अटोनोमिक नर्भस सिस्टम है तीनवटै सिस्टम के हुन्छ डेभलप हुन्छ है एउटा फिगरबाट सबै कुरा पढ्छौँ है अब सुन सबभन्दा अगाडि हामी यहाँ सिएनएस मा केमा भन सेन्ट्रल नर्भस सिस्टम है सेन्ट्रल नर्भस सिस्टम है अर्थवर्म अफ सेन्ट्रल नर्भस सिस्टमले सेन्ट्रल नर्भस सिस्टममा दुईवटा पार्ट हुन्छ एउटा पार्ट भनेको के हुन्छ नर्भ रिङ र अर्को भनेको के हुन्छ नर्भ कर्ड हुन्छ है एउटा भनेको के हुन्छ नर्भ रिङ र अर्को भनेको के हुन्छ नर्भ कर्ड हुन्छ है अर्को भनेको के हुन्छ नर्भ कर्ड हुन्छ है अब सुन है जुन यो नर्भ रिङ छ नि यो नर्भ रिङ भनेको कहाँ हुन्छ एराउन्ड द फ्यारिङ्स हुन्छ याद राखिराख है इट सर्कल्स एराउन्ड द फ्यारिङ्स है यो भनेको कहाँ हुन्छ फ्यारिङ्सलाई के गरेको हुन्छ सर्कल गरेको हुन्छ कसले नर्भ रिङले त फ्यारिङ्स भनेको कुन सेगमेन्टमा हुन्छ भन्नु थर्ड एन्ड फोर्थ सेगमेन्ट ठीक छ बुझिरहेछौ फ्यारिङ्स कति सेगमेन्टमा हुन्छ भन न थर्ड एन्ड फोर्थ सेगमेन्ट है थर्ड एन्ड फोर्थ सेगमेन्ट है अब सुन यता अर्को भनेको के हुन्छ नर्भ कर्ड हुन्छ है के हुन्छ नर्भ कर्ड हुन्छ है भेन्ट्रल नर्भ कर्ड हुन्छ याद राखिराख यिनीहरुमा भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो यिनीहरुको नर्भ कर्ड के हुन्छ सोलिड हुन्छ र भेन्ट्रल नर्भ कर्ड हुन्छ है डबल यानी कि डबल भनेको वन पेयर को हुन्छ यानी कि डबल सोलिड भेन्ट्रल नर्भ कर्ड इन प्रेजेन्ट सोध्यो भने के हुन्छ आन्सर अर्थवर्म हुन्छ के हुन्छ आन्सर भन अर्थवर्म हुन्छ बुझिराछौ है के हुन्छ आन्सर अर्थवर्म हुन्छ
ठिक छ अब सुन है अब सुन जुन यो नर्भ रिङ छ नि नर्भ रिङमा हामीले 3वटा पार्ट पढ्न पर्छ कतिवटा पार्ट 3वटा है नर्भ रिङमा है एउटा भनेको सेरिब्रल ग्याङ्ग्लिया एउटा भनेको के भन एउटा भनेको के सेरिब्रल ग्याङ्ग्लिया है एउटा भनेको के सेरिब्रल ग्याङ्ग्लिया बुझिरहेछौ है एउटा भनेको सेरिब्रल ग्याङ्ग्लिया है अर्को यसमा पार्ट हुन्छ सब फेरेन्जियल ग्याङ्ग्लिया है अर्को एउटा पार्ट हुन्छ सब फेरेन्जियल ग्याङ्ग्लिया है र अर्को एउटा पार्ट हुन्छ भन सर्कम फेरेन्जियल कनेक्टिभ है हेर त सर्कम फेरेन्जियल के हुन्छ कनेक्टिभ हुन्छ यो भनेको यो तीनटै पार्ट भनेको कसको पार्ट हो भन नर्भ रिङको पार्ट है कसको पार्ट हो नर्भ रिङको बुझिरहेछौ है नर्भ रिङको पार्ट हो है सबभन्दा अगाडि आऊ सेरिब्रल ग्याङ्ग्लिया और यसैलाई के भनिन्छ ब्रेन भनिन्छ के भनिन्छ भन यसैलाई के भनिन्छ ब्रेन भनिन्छ बुझिरहेछौ मेरो कुरा यसैलाई के भनिन्छ सेरिब्रल ग्याङ्ग्लियाले के भनिन्छ ब्रेन भनिन्छ है के भनिन्छ ब्रेन भनिन्छ र यसैको अर्को नाम पनि के हो सुप्रा फेरेन्जियल ग्याङ्ग्लिया पनि हो है के हो सुप्रा फेरेन्जियल ग्याङ्ग्लिया है एकचोटि सोधेको क्वेसन हो आइयोमा सोधेको क्वेसन हो है ब्रेन इन प्रेजेन्ट इन व्हिच सेगमेन्ट अफ अर्थवर्म भन त थर्ड सेगमेन्ट भेरी गुड है अस्ति नै मैले बताएको थिएँ है कहाँ प्रेजेन्ट हुन्छ थर्ड है यो भनेको के हो सुप्रा फेरेन्जियल ग्याङ्ग्लिया यो पनि 1 पेयरको हुन्छ र यो पनि के हुन्छ 1 पेयरको हुन्छ आइयोमा अहिले 3 चोटि सोधिसकेको छ यो कुरा है सब फेरेन्जियल ग्याङ्ग्लिया इज भनेर अप्सन ए 1 पेयर अप्सन बी 2 पेयर अप्सन सी 3 पेयर अप्सन डी 4 पेयर के हुन्छ आन्सर के हुन्छ आन्सर भन 1 पेयर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है सब फेरेन्जियल ग्याङ्ग्लिया कति पेयरको हुन्छ फेरि भन्देऊ 1 पेयर है कति पेयरको हुन्छ 1 पेयरको हुन्छ है कति पेयरको हुन्छ 1 पेयरको हुन्छ बुझिरहेछौ है अब सुन है अर्को भनेको के हुन्छ यो भनेको के हुन्छ सर्कम फेरेन्जियल के हुन्छ कनेक्टिभ है यसले के गर्छ भने सुन यसले के गर्छ भने ग्याङ्ग्लियोनिक पार्ट्सलाई कनेक्ट गर्छ है याद राख्नु के गर्छ रे ग्याङ्ग्लियोनिक पार्ट्सलाई के गर्छ कनेक्ट गर्छ है दिस इज अल अबाउट द के नर्भ रिङ है नर्भ रिङ है अब त्यसपछि के आऊ नर्भ कर्डमा है नर्भ कर्डमा ठीक छ नि अब सुन है जुन यो नर्भ कर्ड छ नि यो नर्भ कर्ड कहाँबाट एराइज भएको छ हेर त सब फेरेन्जियल ग्याङ्ग्लियाबाट सोध्छ है सोध्दैन तै पनि भनिदिएको है नर्भ कर्ड और डबल भेन्ट्रल नर्भ कर्ड इज एराइज फ्रम सोध्यो भने के हुन्छ आन्सर सब फेरेन्जियल ग्याङ्ग्लिया हुन्छ के हुन्छ आन्सर सब फेरेन्जियल ग्याङ्ग्लिया हुन्छ है अब सुन जुन यो डबल नर्भ कर्ड छ नि यो भनेको दुईवटा कुराले बनेको हुन्छ एउटा भनेको नर्भ सेल्स अर्को भनेको नर्भ फाइबर है एउटा भनेको नर्भ सेल अर्को भनेको केले बनेको हुन्छ नर्भ फाइबरले बनेको हुन्छ बुझिरहेछौ नर्भ फाइबरले बनेको हुन्छ है र यो नर्भ कर्डलाई बाहिरबाट एउटा कनेक्टिभ सिथले के गरेको हुन्छ कभर गरेको हुन्छ त्यसलाई के भनिन्छ इपिन्युरियम भनिन्छ के भनिन्छ भनौ न इपिन्युरियम भनिन्छ बुझिरहेछौ के भनिन्छ यसलाई इपिन्युरियम भनिन्छ ठीक छ है अब सुन अब जुन यो नर्भ फाइबर छ नि यो भनेको दुई किसिमको हुन्छ एउटा भनेको अर्डिनरी फाइबर हुन्छ र अर्को भनेको के हुन्छ जायन्ट फाइबर हुन्छ बुझिरहेछौ के हुन्छ जायन्ट फाइबर हुन्छ है अब सुन है नर्भ सुन त यो नर्भ फाइबर भनेको कति किसिमको हुन्छ रे दुई किसिम है 2 टाइप्स अफ के हुन्छ नर्भ फाइबर्स हुन्छ है याद गरिराख नर्भ फाइबर्स है कति किसिमको हुन्छ दुई किसिमको है एउटा भनेको के हुन्छ अर्डिनरी फाइबर्स अर्को भनेको के हुन्छ जायन्ट फाइबर है बुझिरहेछौ नि एउटा भनेको के हुन्छ जायन्ट फाइबर त जुन जायन्ट फाइबर छ नि जायन्ट फाइबर यो जायन्ट फाइबरले केमा हेल्प गर्छ भने र्यापिड कन्डक्सन अफ इम्पल्समा हेल्प गर्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन केमा हेल्प गर्छ भन र्यापिड कन्डक्सन अफ इम्पल्समा बुझिरहेछौ केमा हेल्प गर्छ र्यापिड कन्डक्सन अफ इम्पल्समा हेल्प गर्छ ठीक छ नि है यही हो कुरा यति हो दिस इज अल अबाउट द सेन्ट्रल नर्भस सिस्टम बुझ्यौ नि
1 सेकेन्ड है 1 सेकेन्ड फेरि भन्छु सेन्ट्रल नर्भस सिस्टम अफ अर्थवर्म कन्सिस्ट अफ 2 पार्ट्स है एउटा भनेको एउटा भनेको के रे एउटा Nerve. भनेको नर्भ रिङ र अर्को भनेको के नर्भ Nerve cord. है एउटा भनेको के नर्भ कट Nerve है cord. नर्भ रिङमा कतिवटा पार्ट हुन्छ 3 वटा है तीनवटा। एउटा भनेको सेरिब्रल ग्याङ्ग्लिया Cerebral है यही सेरिब्रल ग्याङ्ग्लियाको अर्को नाम के हो सुप्राफेरेन्जियल ग्याङ्ग्लिया और यसैको अर्को नाम के हो ब्रेन brain. है अर्को भनेको के हुन्छ सबफेरेन्जियल ग्याङ्ग्लिया है कुन ग्याङ्ग्लिया सबफेरेन्जियल कति पेयरको हुन्छ एक पेयरको One हुन्छ pair. है अब हेर यही सबफेरेन्जियल ग्याङ्ग्लियाबाट के एराइज भएको हुन्छ डबल सोलिड भेन्ट्रल नर्भ कड एराइज भएको हुन्छ बुझिरहेछौ नि डबल सोलिड भेन्ट्रल नर्भ कड एराइज भएको हुन्छ बुझिरहेछौ अब सुन है जुन यो सेरिब्रल ग्याङ्ग्लिया छ नि यसको भनेको 3 वटा फङ्सन हुन्छ कतिवटा फङ्सन हुन्छ 3 वटा है सेरिब्रल ग्याङ्ग्लियाले के सेक्रेट गर्छ न्युरो हार्मोन सेक्रेट गर्छ याद गर अस्ति मैले भनेको थिएँ है सेरिब्रल ग्याङ्ग्लिया और ब्रेनले 3 वटा हार्मोन सेक्रेट गर्छ त्यो हार्मोनहरूलाई के भनिन्छ न्युरो हार्मोन भनिन्छ जसले के गर्छ फङ्सन गर्छ 3 वटा फङ्सन छ कतिवटा फङ्सन छ 3 वटा है एउटा भनेको भन म्याचुरेसन अफ ग्यामेट्स अर्को भनेको डेभलपमेन्ट अफ क्लाइटेलम अर्को भनेको के हुन्छ कोकोन फर्मेसन है अहिले म सिकाउँछु है लेखाउँछु त्यो चिन्ता नलिऊ है अहिले भन्देको मात्र है अर्को भनेको के हुन्छ सर्कमफेरेन्शियल कनेक्टिभ यसले के गर्छ ग्याल्गिनियोनिक पार्ट्सलाई के गर्छ कनेक्ट गर्छ है त्यसपछि के आऊ अर्थोमा के हुन्छ डबल सोलिड भेन्ट्रल नर्भ कड हुन्छ र यिनीहरूलाई बाहिरबाट एउटा कनेक्टिभ सिटले के गर्छ कभर गरेको हुन्छ त्यसलाई के भनिन्छ इपिन्युरियम भनिन्छ सोधे क्वेशन हो के भनिन्छ भन इपिन्युरियम भनिन्छ है अब सुन जुन भेन्ट्रल नर्भ कड छ नि यसमा भनेको 2 किसिमको सेल पाइन्छ एउटा भनेको नर्भ सेल अर्को भनेको नर्भ फाइबर है बुझ्यो नि नर्भ फाइबर पनि कति किसिमको हुन्छ 2 किसिमको एउटा भनेको अर्डिनरी फाइबर अर्को भनेको के हुन्छ ग्यान्ड फाइबर है जुन यो ग्यान्ड फाइबर छ नि यसले केमा हेल्प गर्छ र्यापिड कन्डक्सन अफ इम्पल्समा फेरि भन्नु केमा हेल्प गर्छ र्यापिड कन्डक्सन अफ इम्पल्समा ठीक छ अब सुन अब त्यसपछि केमा आऊ पेरिफेरल नर्भस सिस्टममा है केमा पेरिफेरल नर्भस सिस्टममा है यो चाहिँदैन केही पढ्नु पर्दैन यसमा है पेरिफेरल नर्भस सिस्टम पेरिफेरल नर्भस सिस्टम है सुन यता है अब सुन है यो पेरिफेरल नर्भस सिस्टम पनि कहाँबाट एराइज भएको हुन्छ भने सिएनएस बाट एराइज भएको हुन्छ है र जति पनि नर्भहरू अर्थोमा प्रेजेन्ट हुन्छ नि त्यो भनेको कस्तो हुन्छ मिक्स्ड टाइप हुन्छ याद राखिराख भेरी भेरी इम्पोर्टेन्ट क्वेशन के हुन्छ रे मिक्स्ड टाइप है मिक्स्ड टाइप भनेको के हो यसमा के हुन्छ सेन्सरी प्लस मोटर हुन्छ बुझ्यौ नि है सेन्सरी प्लस के हुन्छ भन मोटर हुन्छ है सेन्सरी प्लस के हुन्छ मोटर हुन्छ है सेन्सरी भनेको केलाई भनिन्छ एफरेन्टलाई भनिन्छ है जसले के गर्छ इम्पल्सलाई के गर्छ इम्पल्सलाई टुवर्ड्स द सीएनएस और अवे फ्रम द सीएनएस अवे है अर्को भने के हुन्छ एफरेन्ट है यो भने के हुन्छ एफरेन्ट है ल ठीक छ नि अब सुन है पेरिफेरल नर्भस सिस्टममा हैन यो भनेको कति पेयरको हुन्छ 8 देखि 10 पेयर्सको हुन्छ र यो भनेको कहाँबाट एराइज भएको हुन्छ भन्ने सेरिब्रल ग्याङ्ग्लियाबाट बुझ्यौ नि कहाँबाट एराइज भएको हुन्छ सेरिब्रल ग्याङ्ग्लियाबाट है दिस इज अल अबाउट द पेरिफेरल नर्भस सिस्टम है ल नेक्स्टमा जाऊ अटोनोमिक नर्भस सिस्टम है अब सुन है केही पढ्न पर्दैन छैन है अटोनोमिक नर्भस सिस्टम autonomic nervous system है सुन त autonomic nervous system of earthworm consist of sympathetic nervous system only है यिनीहरुमा sympathetic nervous system मात्र हुन्छ है यति सम्झ पुग्छ है यति सम्झ पुग्छ है nervous system sympathetic nervous system बुझ्यौ नि ल
सक्यो है। अब सुन है, अघि चाहिँ मैले भनेको कुरा, जुन यो सेरेब्रल ग्याङ्ग्लिया छ नि, यसले के सेक्रेट गर्छ भन भन, न्युरो हार्मोन्स सेक्रेट गर्छ। सोधे क्वेसन है, न्युरो हार्मोन्स इज सेक्रेटेड बाई भनेर सोध्छ, के हुन्छ एन्सर भन भन, के हुन्छ एन्सर? सेरेब्रल ग्याङ्ग्लिया और के भन्छ? ब्रेन भन्छ, और के भन्छ? सुप्राफेरेन्जियल के भन्छ? ग्याङ्ग्लिया भन्छ है। अब हेर, यसको भनेको तीनवटा फङ्सन हुन्छ। एउटा भनेको भन मेचुरेसन अफ ग्यामेट है, मेचुरेसन अफ ग्यामेट है। अर्को भनेको भन के हुन्छ? अर्को भनेको के हुन्छ? क्लाइटेलमको डेभलपमेन्ट है। अर्को भनेको के हुन्छ? कोकोन फर्मेसन है। बुझ्यो नि? दिस इज अल अबाउट द नर्भस सिस्टम अफ अर्थवर्म है। अब त्यसपछि केमा जाऊ? रिप्रोडक्टिभ सिस्टममा। केमा जाऊ? रिप्रोडक्टिभ सिस्टममा है। गाह्रो भएन नि तिमीहरूलाई? छैन है? छैन है? ल सुन यता, छैन है? ल त्यसै एउटा कुरा मलाई बताऊ, एउटा कुरा मलाई बताऊ है, रिप्रोडक्टिभ सिस्टममा एकछिन उकिहाल। अब त्यसपछि केमा आऊ? रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म है। रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म है, रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म। ठिक छ नि? अब सुन है, रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म। सबभन्दा एउटा कुरा मलाई बताऊ, जुन यो अर्थवर्म छ नि, यो अर्थवर्म भनेको के हो? मोनोसियस हो कि डाइसियस हो? छिटो भन। अर्थवर्म मोनोसियस। भेरी गुड है। के हुन्छ? मोनोसियस हुन्छ है। मोनोसियस भनेको के हो? हर्मोफ्रोडाइट हो है। यानी कि के हुन्छ? मेल र फिमेल सेक्स अर्गन के हुन्छ भन भन? एउटैमा है। यिनीहरूलाई यदि हर्मोफ्रोडाइट छ भने यिनीहरूलाई के भन्ने? युनिसेक्सुअल भन्ने। के भन्ने? भन भन? युनिसेक्सुअल भन्ने। के भन्ने भन न? युनिसेक्सुअल। बक्लोर बोलिरहेको छैनौ, थाहा छ मलाई। अब हेर है, अब सुन, बाइसेक्सुअल है। अब हेर, बाइसेक्सुअल है। एउटा कुरा मलाई बताऊ, जुन यो अर्थवर्म छ नि, यो अर्थवर्म भनेको प्रोटोगाइनस हो कि प्रोटोएन्ड्रस हो? छिटो भन। प्रोटोएन्ड्रस है। के हुन्छ एन्सर? प्रोटोएन्ड्रस है। मैले सिकाएको थिएँ तिमीहरूलाई है, हामी एनिमल किङडममा पढ्दाखेरि पोरिफेरालाई मात्र प्रोटोगाइनस भन्ने, बाँकी सबलाई के भन्ने? प्रोटोएन्ड्रस भन्ने है। प्रोटोएन्ड्रस यानी कि यसको मतलब के हो? टेस्टिस मेच्योर अर्लियर देन ओभरिज है। अब सुन, अब सुन है, अब सुन। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? अब केमा आऊ? टेस्टिसमा। कहाँ हुन्छ? 10th and 11th सेगमेन्टमा हुन्छ। बुझ्यौ नि? कहाँ हुन्छ? 10th and 11th सेगमेन्ट है। अब सुन, अब सुन, म भन्छु है, सुन। के हुन्छ भने टेस्टिसमा 4 देखि 8 वटा है, 4 देखि 8 वटा के हुन्छ? फिंगर लाइक प्रोजेक्सन हुन्छ है। फिंगर लाइक प्रोजेक्सन हुन्छ है। कहाँ? टेस्टिस साइक भित्र है। टेस्टिस साइक भित्र 4 देखि 8 वटा के हुन्छ? फिंगर लाइक प्रोजेक्सन हुन्छ र त्यही फिंगर लाइक प्रोजेक्सनलाई के भनिन्छ? टेस्टिस भनिन्छ। के भनिन्छ? टेस्टिस भनिन्छ। बुझिरहेछौ? अब सुन, अब सुन। अब त्यसपछि आऊ केमा? स्पर्मिडुकल फनेलमा। केमा? स्पर्मिडुकल फनेलमा है। सुन, स्पर्मिडुकल फनेलमा के हुन्छ? सिलिया हुन्छ। के हुन्छ? के हुन्छ? सिलिया हुन्छ है। र यो सिलियाले के गर्छ? यो सिलियाले के गर्छ? हेल्प्स इन द मुभमेन्ट अफ स्पर्मेटोजोआ है। हेल्प्स इन द मुभमेन्ट अफ स्पर्मेटोजोआ है। सुन, अब त्यसपछि आऊ सेमाइनल भेसिकलमा। केमा? सेमाइनल भेसिकलमा है। सेमाइनल भेसिकल कति पेयर्सको हुन्छ भन भन? 2 पेयर्सको हुन्छ। कति पेयर्स भन न? 2 पेयर्सको हुन्छ है। कतिमा? 10 and 11 सेगमेन्टमा हुन्छ है। यो भन्दै त यो फटाफट अस्ति मैले पढाइसकेको छु। टेस्टिस कति पेयरको हुन्छ भन त? टेस्टिस 2 पेयर्स है। भेरी गुड है। टेस्टिस कति पेयरको हुन्छ? 2 पेयर्स है। र टेस्टिस साक भनेको कति पेयरको हुन्छ? 1 पेयर। भेरी गुड है। 1 पेयर है। यानी कि एउटा हैन, एउटा टेस्टिस साकमा 2 वटा टेस्टिस हुन्छ। याद गरिराख्ने है। एउटा टेस्टिस साकमा कतिवटा टेस्टिस हुन्छ? 2 वटा टेस्टिस हुन्छ है। बुझ्यौ नि? बुझिरहेछौ?
अब हेर है, अब हेर त्यसो भए भन सेमाइनल भेसिकलको फङ्सन के हो है। यसले के गर्छ, नरिसमेन्ट प्रोभाइड गर्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो। नरिसमेन्ट टु द स्पर्म इज प्रोभाइडेड बाई भनेर के हुन्छ एन्सर, सेमाइनल भेसाइकल। के हुन्छ एन्सर, सेमाइनल भेसाइकल है। अब त्यसपछि आऊ प्रोस्टेट ग्ल्यान्डमा। कुन ग्ल्यान्डमा, प्रोस्टेट ग्ल्यान्डमा है। प्रोस्टेट ग्ल्यान्ड भनेको कहाँ हुन्छ, 16/17 to 20/21 सम्म हुन्छ है। हेर हेर प्रोस्टेट ग्ल्यान्ड हेरिरहेछ, प्रोस्टेट ग्ल्यान्ड है। र यो प्रोस्टेट ग्ल्यान्ड छ नि, यो प्रोस्टेट ग्ल्यान्डले केमा हेल्प गर्छ भन, एक्टिभेसन अफ स्पर्ममा है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। एक्टिभेसन अफ केमा, स्पर्ममा है। एक्टिभेसन अफ केमा, स्पर्ममा है। बुझिरहेछौ, एक्टिभेसन अफ केमा, स्पर्ममा। वान्स अगेन भन्छु, वान्स अगेन है, फेरि सुन है, सुन। द मेल रिप्रोडक्टिभ अर्गेन है, द मेल रिप्रोडक्टिभ अर्गेनमा के पर्छ भने सुन यता है। ल म फेरि भन्छु, एउटा भनेको के पर्छ भन, टेस्टिस पर्छ। देखिरहेछ, टेस्टिस भनेको कति पेयर्सको हुन्छ, 2 पेयरको हुन्छ है, 2 पेयर्सको हुन्छ है। अर्को भनेको के हुन्छ, टेस्टिस स्याक पर्छ। के पर्छ, टेस्टिस स्याक है, 1 पेयरको है। अर्को भनेको के हुन्छ, स्पर्मिडुकल फनेल। यो भनेको पनि हेर न 2 पेयरको हुन्छ। यो भनेको पनि कति पेयरको हुन्छ, 2 पेयरको है। सेमाइनल भेसाइकल पनि कति पेयरको हुन्छ, 2 पेयरको हुन्छ है, 2 पेयरको हुन्छ है। सेमाइनल भेसिकलले के काम गर्छ, नरिसमेन्ट टु द स्पर्म है, नरिसमेन्ट टु द स्पर्म है। स्पर्मेडुकल फनेलमा के हुन्छ, सिलिया हुन्छ, जसले केमा हेल्प गर्छ, मुभमेन्ट अफ स्पर्मेटोजोआमा है, और कन्डक्सन अफ स्पर्मेटोजोआमा भन्छ है। अब सुन है। त्यसपछि के हुन्छ, भाषा एफ्रेन्सिया हुन्छ है, भाषा डिफ्रेन्सिया, सरी भाषा डिफ्रेन्सिया कति पेयर्सको हुन्छ, 2 पेयर्सको है। के हुन्छ, 2 पेयर्सको है। अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, 18 सेगमेन्टमा कमन प्रोस्टाटिक एन्ड स्पर्मेटिक डक्ट हुन्छ, 18 सेगमेन्ट देखिरहेको है। अर्को भनेको 17 एन्ड 19 मा के हुन्छ, एसेसरी ग्ल्यान्ड हुन्छ। के हुन्छ भन, एसेसरी ग्ल्यान्ड हुन्छ है। अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ भन न, अर्को भनेको के हुन्छ, प्रोस्टेट ग्ल्यान्ड 1 पेयरको हुन्छ है, जसले केमा हेल्प गर्छ, एक्टिभेसन अफ स्पर्म है। दिस इज अल अबाउट द मेल रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म है। के नबुझेको छ भने सोध है। प्रोस्टेट ग्ल्यान्डबाट निस्किदा त 3टा डक्ट हुन्छ हैन, प्रोस्टेट ग्ल्यान्डबाट डक्ट निस्किदा हैन हैन, कहाँ 3टा हुन्छ, कसरी हुन्छ, मिक्सचर अफ 3 डक्ट, 2टा टेस्टिस, एउटा 2टा भास डिफरेन्स अनि एउटा त प्रोस्टेट ग्ल्यान्डबाट थोरै भनिन्छ, यहीँबाट भाषा डिफ्रेन्सिया र प्रोस्टाटिक दुवै मिलेर अनि कमन डक्ट बनाउने हो कि, त्यही भएर यसलाई कमन प्रोस्टाटिक एन्ड स्पर्मेटिक डक्ट भन्छ। माथि नै बनाइहाल्छ। यो प्रोस्टेट ग्ल्यान्ड हामी तल पढिरहेको छौँ नि, हेर न 20 र 21 सेकेन्डमा। हुन त यहाँ पनि हुन्छ है, 16/17 पनि हुन्छ हैन, त्यहाँ गएर मिक्स पनि हुन्छ है, तर यहाँ हामीले तल पढिरहेको छौँ नि त है, बुझ्यौ नि। माथिको 2वटा भाषा डिफ्रेन्सिया आउँछ है, र एउटा भनेको के हुन्छ, प्रोस्टाटिक। यो 2वटा मिलेर प्रोस्टाटिक है, यानी कि 3वटा भयो। ठिक छ, 3वटा भयो। ल है, ल है, बुझिरहेछौ नि है। अब त्यसपछि केमा आऊ, फिमेल रिप्रोडक्टिभ सिस्टममा। केमा, फिमेल रिप्रोडक्टिभ सिस्टममा है। अब सुन फिमेल रिप्रोडक्टिभ सिस्टममा। अब हेर, यिनीहरूमा के हुन्छ भन, फिमेल रिप्रोडक्टिभको पार्टमा फेरि भन त के हुन्छ। सबभन्दा अगाडि के हुन्छ, एउटा ओभेरिज हुन्छ। के हुन्छ भन, ओभेरी हुन्छ है। ओभेरिज कति पेयरको हुन्छ, छिटो भन, 1 pair. कति हुन्छ, ओभरिज है, ओभरिज कतिको हुन्छ, 1 पेयर। भेरी गुड है। अर्को भनेको के हुन्छ, ओभिड्युकल फनेल हुन्छ। कति पेयरको हुन्छ भन, 1 पेयरको हुन्छ, 1 पेयर। भेरी गुड। ओभिड्युकल फनेल पनि कति हुन्छ, 1 पेयरको हुन्छ है। त्यसपछि के हुन्छ, ओभिडक्ट हुन्छ है, ओभिडक्ट, ओभिड्युकल फनेल। अनि अर्को भनेको के हुन्छ, ओभिडक्ट। यो भनेको कति पनि हुन्छ, यो भनेको पनि कति हुन्छ, 1 पेयर। अर्को भनेको के हुन्छ, फिमेल जेनाइटल अपेर्चर हुन्छ, फिमेल जेनाइटल अपेर्चर है। यो पनि कतिवटा हुन्छ भन, एउटा मात्र हुन्छ, सिंगल हुन्छ, र कति सेगमेन्टमा हुन्छ भन, 14th सेगमेन्टमा है। अर्को भनेको यिनीहरूमा के हुन्छ, स्पर्मेथेका हुन्छ है, स्पर्मेथेका
थेका है के हुन्छ भनौँ न स्पर्मेथेका है जुन यो स्पर्मेथेका छ नि यो भनेको फिमेल रिप्रोडक्टिभ सिस्टमको पार्ट हो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन र यो भनेको कति पेयरको हुन्छ 4 पेयर्सको हुन्छ है कति पेयर्सको हुन्छ 4 पेयर्स 6 7 8 र 9 सेगमेन्टमा हुन्छ ओभरिज कति सेगमेन्टमा हुन्छ भन ओभरिज 13 है ओभिड्युकल 13 है ओभिड्युकल पनि कति 13 है र ओभिडक्ट हैन 13 एन्ड 14 दुवैमा हुन्छ बुझ्यौ नि 13 एन्ड 14 दुवैमा हुन्छ अब सुन यता है अब सुन है अब सुन एउटा कुरा मलाई भन जुन स्पर्मेथेका हुन्छ नि के रे भन स्पर्मेथेका फिगरमा देखाउ त स्पर्मेथेका कहाँ माथि वाटर ड्रप जस्तो हेर्नु नि भन देखियो है यो भनेको के हो स्पर्मेथेका हो हेर हेरिरहेको छ यो भनेको के हो भन स्पर्मेथेका हो हेरिरहेको छ यो भनेको के हो स्पर्मेथेका हो है कति पेयर्सको छ हेर न 4 पेयर्सको छ 6 7 8 9 सेगमेन्टमा छ है यो भनेको के को पार्ट हो फिमेल रिप्रोडक्टिभ पार्ट हो बुझ्यौ नि अब सुन जुन यो स्पर्मेथेका छ नि यो स्पर्मेथेकामा दुईवटा पार्ट हुन्छ एउटा भनेको एम्पुला अर्को भनेको नेक है अब सुन दुईवटा पार्ट हुन्छ एउटा भनेको एम्पुला अर्को भनेको के हुन्छ नेक हुन्छ है एम्पुला र नेकको बीचमा के हुन्छ एउटा स्मल स्याक हुन्छ त्यो स्याकलाई डाइभर्टिकुलम भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन के भनिन्छ भन डाइभर्टिकुलम भन्छ है सुन यता यो स्पर्मेथेकाको कतिवटा पार्ट हुन्छ फेरि भन दुईवटा एउटा भनेको एम्पुला अर्को भनेको भन नेक हुन्छ है र यसमा है यो दुवैको बीचमा एउटा के हुन्छ स्वेलेन पार्ट हुन्छ फेरि भन न यो दुवैको बीचमा के हुन्छ स्वेलेन पार्ट है स्वेलेन के हुन्छ पार्ट हुन्छ र यही स्वेलेन पार्टलाई के भनिन्छ डाइभर्टिकुलम भनिन्छ के भनिन्छ डाइभर्टिकुलम भनिन्छ र यही डाइभर्टिकुलममा के हुन्छ स्टोरेज अफ स्पर्म हुन्छ है स्टोरेज अफ स्पर्म बुझिरहेछौ स्टोरेज अफ स्पर्म हुन्छ बुझिरहेछौ यो भनेको कसमा हुन्छ यो भनेको कसमा हुन्छ फेरिटिमा पस्थुमामा मात्र हुन्छ है फेरिटिमा पस्थुमामा मात्र हुन्छ है तर अदर स्पेसिस अफ अर्थवर्ममा है स्टोर कहाँ हुन्छ स्पर्मको स्टोरेज कहाँ हुन्छ एम्पुला है बुझिरहेछौ नि अदर स्पेसिस अफ अर्थवर्ममा के हुन्छ अदर स्पेसिस अफ अर्थवर्ममा के हुन्छ भन स्पर्मको स्टोरेज कहाँ हुन्छ एम्पुलामा ठीक छ बुझिरहेछौ अब सुन है अब सुन है फेरिटिमा पोस्थुमामा हैन एम्पुलाले के को फंक्सन गर्छ भन नरिशमेन्ट टु द स्पर्म्स तर अदरमा कसले नरिशमेन्ट प्रोभाइड गर्छ डाइभर्टिकुलमले याद गरिराख्ने है यो सोधेको क्वेसन हो है 1 सेकेन्ड भन्छु है स्पर्मेथेका कति पेयर्सको हुन्छ 4 पेयर्स कति सेगमेन्टमा हुन्छ 6 7 8 एन्ड 9 है स्पर्मेथेकाको दुईवटा पार्ट हुन्छ एउटा भनेको एम्पुला अर्को भनेको नेक है एम्पुला र नेकको बीचमा के हुन्छ स्वेलन पार्ट हुन्छ त्यसलाई के भनिन्छ डाइभर्टिकुलम भनिन्छ त्यसले केमा हेल्प गर्छ स्टोरेज अफ स्पर्ममा इन फेरिटिमा पोस्थुमा ओन्ली है अदर स्पेसिस अफ फेरिटिमामा के हुन्छ भन स्टोरेज अफ स्पर्म कहाँ हुन्छ एम्पुलामा है अब सुन है त्यसो भए भन यदि डाइभर्टिकुलममा स्टोरेज अफ स्पर्म भयो भने फेरिटिमा पोस्थुमामा नरिशमेन्ट कसले प्रोभाइड गर्छ एम्पुलाले तर अदर स्पेसिसमा डाइभर्टिकुलम बुझिरहेछौ अब सुन है अब सुन है अर्को भनेको के हुन्छ स्पर्मेथेका यसले अर्को पनि के काम गर्छ भने यसले दुईवटा काम गर्छ दुईवटा काम भनेको के हो एउटा भनेको स्टोरेज अफ स्पर्म भइहाल्यो अर्को भनेको यसले के काम गर्छ भन कपुलेसनमा काम गर्छ है कपुलेसनमा काम गर्छ है कपुलेसनमा काम के गर्छ रिसिभिङ अफ स्पर्म फेरि भन केमा काम गर्छ रिसिभिङ अफ स्पर्म है दुईवटा फंक्सन भयो एउटा भनेको रिसिभिङ अफ स्पर्म अर्को भनेको स्टोरेज अफ स्पर्म
है। अब सुन अघि तिमीहरूले मैले के पढाएको थिएँ, एसेसरी ग्ल्यान्ड पढाएको थिएँ है। एसेसरी ग्ल्यान्डको सेक्रेसनले गर्दा के हुन्छ, दुईटा अर्थवर्महरू के हुन्छ, नजिक है, एट्र्याक्ट गर्छन् है, एट्र्याक्ट गर्छन् है एसेसरी ग्ल्यान्डको फङ्सनले। ठिक छ, अब सुन है, अब सुन, जुन अर्थवर्ममा कपुलेसन हुन्छ नि, अर्थवर्ममा कपुलेसन युजुअली कुन बेला हुन्छ, नाइटमा हुन्छ र रेनी सीजन है, रेनी सिजनमा हुन्छ। याद राखिराख, कहाँ हुन्छ भनौ न, रेनी सिजनमा है। अब सुन, कपुलेसनको बेला के हुन्छ, दुईवटा अर्थवर्महरू के हुन्छ, लाइज अपोजिट टु इच अदर। बुझिरहेछौ नि, लाइज अपोजिट टु इच अदर, र उनीहरूको भेन्ट्रल सर्फेस के हुन्छ, कन्ट्याक्ट हुन्छ। बुझिरहेछौ है, भेन्ट्रल सर्फेस के हुन्छ, कन्ट्याक्ट हुन्छ। बुझिरहेछौ नि, भेन्ट्रल सर्फेस के हुन्छ, कन्ट्याक्ट हुन्छ है। अब सुन, दुवै अर्थवर्म छ नि, दुवै अर्थवर्मले के गर्छ, स्पर्म रिसिभ गर्छन् है, स्पर्म रिसिभ गर्छन्। कसरी रिसिभ गर्छन् भनेर, उनीहरू एक्टिभेट कसरी हुन्छ भन, प्रोस्टाटिक सेक्रेसनबाट, प्रोस्टेट ग्ल्यान्डको सेक्रेसनबाट उनीहरूको के हुन्छ, स्पर्म के हुन्छ, एक्टिभेट हुन्छ र एक अर्काले के गर्छ, स्पर्म रिसिभ गर्छ है। र स्पर्म कहाँ गएर स्टोर हुन्छ भन, कहाँ गएर स्टोर हुन्छ, स्पर्मेथेकामा है। यस्तो टाइपको फर्टिलाइजेसनलाई के भनिन्छ, क्रस फर्टिलाइजेसन भनिन्छ। फेरि भन, के भनिन्छ, क्रस फर्टिलाइजेसन है, के भनिन्छ, क्रस फर्टिलाइजेसन भनिन्छ है। अब सुन, यिनीहरूको फर्टिलाइजेसन कहाँ हुन्छ, यिनीहरूको फर्टिलाइजेसन कहाँ हुन्छ भनौ न, कोक्कनमा हुन्छ, कोक्कनमा है। कहाँ हुन्छ भनौ न, कोक्कनमा है, कोक्कनमा हुन्छ। र कोक्कनमा हुने फर्टिलाइजेसनलाई के भनिन्छ, एक्सटर्नल फर्टिलाइजेसन भनिन्छ है। त्यसो भए भन, कोक्कन इज फर्म बाई भनेर सोध्छ, के हुन्छ एन्सर, क्लाइटेलम है। के हुन्छ एन्सर, क्लाइटेलम है। बुझ्यौ नि, के हुन्छ एन्सर, क्लाइटेलम है। त्यसपछि अब हेर, फर्टिलाइजेसन त भयो है। फर्टिलाइजेसन भइसकेपछि के बन्छ, एग बन्छ है। के बन्छ, एग बन्छ है। 10 मध्ये एउटा मात्र एग के हुन्छ, डेभलप हुन्छ, केमा, इम्ब्रोयममा है, केमा, इम्ब्रोयममा। बाँकी फर्टिलाइज एगहरू के को काम गर्छन्, न्युट्रिटिभ और नर्स सेलको काम गर्छन्। बुझ्यौ नि, के को काम गर्छन्, न्युट्रिटिभ और नर्स सेल। बुझ्यौ नि। अब त इम्ब्रोय बन्यो है, इम्ब्रोय त बनिसक्यो है। अब इम्ब्रोय बन्दाखेरि के हुन्छ, यिनीहरूमा क्लिभेज हुन्छ है। र यिनीहरूको क्लिभेजलाई के भनिन्छ, होलोब्लास्टिक एन्ड अनइक्वल भनिन्छ। के भनिन्छ, होलोब्लास्टिक एन्ड के हुन्छ, अनइक्वल है। त्यसो भए भन, अर्थवर्मको जुन डेभलपमेन्ट छ नि, अर्थवर्मको डेभलपमेन्टलाई के भनिन्छ, डाइरेक्ट भनिन्छ कि इनडाइरेक्ट भनिन्छ, डाइरेक्ट भनिन्छ है। यिनीहरूमा लार्भल स्टेज हुँदैन। बुझ्यौ नि, यिनीहरूमा लार्भल स्टेज हुँदैन है। दिस इज अल अबाउट द रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म है। बुझ्यौ नि। ल, अब त्यसपछि केमा आऊ, सेन्सरी अर्गनहरूमा है। याद राख, सर यो कपुलेसनको एकचोटि अरु भनिदिनुस् त। सुन यता, म फेरि भन्छु। यिनीहरूमा कपुलेसन भनेको कहिले हुन्छ भन, रेनी सिजनमा, रेनी सिजन ड्युरिङ द नाइट है। द सेक्रेसन अफ एसेसरी ग्ल्यान्ड है, द सेक्रेसन अफ एसेसरी ग्ल्यान्ड हेल्प्स टु अर्थवर्म टु कम इन कन्ट्याक्ट विथ इच अदर है। र उनीहरू कन्ट्याक्ट कहाँबाट आउँछ भन, भेन्ट्रल सर्फेसबाट है। बुझ्यौ नि, कुन सर्फेसबाट भन, भेन्ट्रल सर्फेसबाट है। भेन्ट्रल सर्फेसबाट के हुन्छ, एट्याच हुन्छ। र एट्याच कसरी हुन्छ भने, अपोजिट है, अपोजिट। यानी कि यो भनेको यता माउथ एउटाको, अर्को भनेको अर्कोको माउथ कस्तो हुन्छ, यता हुन्छ है। बुझ्यौ नि। र यिनीहरू चाहिँ के हुन्छ, एक आपसमा के हुन्छ, टचमा हुन्छन् भेन्ट्रल सर्फेसबाट है। र के हुन्छ, मेल जेनाइटल ओपनिङ अफ वान कम अपोजिट टु द स्पर्मेथेकाल ओपनिङ अफ अदर। बुझिरहेछौ है, एउटाको मेल जेनाइटल सुन है, सुन ल, स्टार्ट गरौँ है फेरि है। कपुलेसन अफ अर्थवर्म है, कपुलेसन अफ अर्थवर्म है। यिनीहरूको
कपुलेसन कहिले हुन्छ भने रेनी सिजनमा हुन्छ र कहिले हुन्छ नाइटमा हुन्छ है, रात्रि हुन्छ। बुझ्यौ नि? के हुन्छ भने एसेसरी ग्ल्यान्डको सेक्रेसन। एसेसरी ग्ल्यान्ड भनेको कहाँ प्रेजेन्ट हुन्छ? 17 एन्ड 19 सेगमेन्टमा प्रेजेन्ट हुन्छ है। यसको ग्ल्यान्डको सेक्रेसनले के गर्छ भने दुईवटा अर्थवर्मलाई है, कतिवटा अर्थवर्मलाई, दुईवटा अर्थवर्मलाई के गर्छ? दुईवटा अर्थवर्मलाई के गर्छ? जोड्नमा हेल्प गर्छ। कसरी? कसरी भन कसरी है? थ्रु द के भनौँ न भेन्ट्रल सर्फेस है। एउटाको माउथ एकतिर अर्कोको माउथ अर्कातिर, यसैलाई के भनिन्छ? अपोजिट है। अब सुन, जुन एसेसरी ग्ल्यान्डको सेक्रेसन छ नि यिनीहरूलाई कस्तो एटाच गराउँछ भने एउटा अर्थवर्मको स्पर्मेथेकल ओपनिङ अर्कोको मेल जेनाइटल एपेचर के हुन्छ? कन्ट्याक्टमा हुन्छ। बुझ्यौ नि? जसबाट यिनीहरूले के गर्छन्? स्पर्मको के गर्छ? एक्सचेन्ज हुन्छ। बुझिरहेछौ नि? स्पर्मको रिसिभ गर्ने काम र स्टोरेज गर्ने काम कसले गर्छ? स्पर्मेथेकाले गर्छ। बुझिरहेछौ नि? के गर्छ? स्पर्मेथेकाले गर्छ है। र स्पर्मेथेकामा एक्टिभेसन अफ स्पर्मको काम कसले गर्छ? प्रोस्टाटिक ग्ल्यान्डले। फेरि भन कसले? प्रोस्टाटिक ग्ल्यान्डको सेक्रेसनले। अब सुन र यस्तो टाइप अफ फर्टिलाइजेसनलाई के भनिन्छ? क्रस फर्टिलाइजेसन है। के भनिन्छ? क्रस फर्टिलाइजेसन भनिन्छ है। र यिनीहरूको फर्टिलाइजेसन कहाँ हुन्छ? एक्सटर्नल हुन्छ है। र केमा हुन्छ? कोकोनमा हुन्छ है। र यो कोकोन कसले बनाउँछ? क्लाइटेलमले। ठिक छ? क्लाइटेलमले है। फर्टिलाइजेसन भइसकेपछि यसले के बनाउँछ? एग बनाउँछ है। र एउटा एग मात्र केमा डेभलप हुन्छ? इम्ब्रोयमा है। बाँकी एगहरू केमा फङ्सन गर्छ? बाँकी एगहरू केमा फङ्सन गर्छ? नर्स सेल अर न्युट्रिटिभ सेल है। र इम्ब्रोयमा के हुन्छ? होलोब्लास्टिक के हुन्छ? क्लिभेज हुन्छ। होलोब्लास्टिक एन्ड अनइक्वल के हुन्छ? क्लिभेज हुन्छ। जसले के गर्छ? उसले एउटा न्यू के दिन्छ? न्यू के दिन्छ? अर्थवर्म दिन्छ है। र न्यू अर्थवर्म दिइसकेपछि यहाँ कुनै लार्भा छ? छैन। त्यही भएर यिनीहरूको डेभलपमेन्टलाई के भनिन्छ? डाइरेक्ट डेभलपमेन्ट भनिन्छ है। ल ठिक छ नि? केही प्रब्लम छ? दाइ यो के स्पर्मेथिकल एपर्चर र स्पर्मेथिका एउटै हो र? के रे? यो स्पर्मेथिकल एपर्चर र यो स्पर्मेथिका एउटै हो र? स्पर्मेथिकल एपर्चर र स्पर्मेथेका यस्तो हुन्छ कि राजा, स्पर्मेथिकल डक्ट भन्ने हुन्छ कि डक्ट हुन्छ है। अब सुन, स्पर्मेथिकल जुन डक्ट हुन्छ नि, स्पर्मेथिकल डक्ट त्यो भनेको ओपन हुने भनेको के हो? स्पर्मेथिकल पोरबाट ओपन हुने हो के। बुझ्यो नि? 5/6, 6/7, 7/8 र 8/9 मा सेगमेन्ट हुन्छ। ए स्पर्मेथिकाको ओपनिङ भनेको स्पर्मेथिकल एपर्चर हो भनेर बुझम हैन? है। के हुन्छ भने दुबईमा छोक हुन्छ के, उसले 5-6 दुबईको बिचमा हुन्छ। अस्ति मैले तिमीलाई सम्झाएको थिएँ, क्लास आउँदैन तिमीहरू, अनि कसरी हो दाइ? हो मन थिए के दाइ? ल ठिक छ है। अब त्यसपछि केमा जाम हैन? अब त्यसपछि जाम सेन्सरी अर्गेनमा है। केमा? सेन्सरी अर्गेनमा है। आज भ्याइन्छ जस्तो छ। केमा रे? सेन्सरी अर्गेनमा है। ल अलिकति बाँकी छ, 2-3 मिनटको टपिक हो। सेन्सरी अर्गेन है। सेन्सरी अर्गेन सुन त, भन त यिनीहरूमा कुन कुन सेन्सरी अर्गेन हुन्छ? फटाफट भन है। सेन्सरी अर्गेन कुन कुन हुन्छ है? सबभन्दा अगाडि यिनीहरूमा के हुन्छ? ट्याङ्गो रिसेप्टर। के हुन्छ भन? ट्याङ्गो रिसेप्टर हुन्छ है। यो ट्याङ्गो रिसेप्टर कहाँ प्रेजेन्ट हुन्छ? इपिडर्मिसमा। कहाँ प्रेजेन्ट हुन्छ? इपिडर्मिसमा। त्यही भएर यसलाई के भनिन्छ? इपिडर्मल रिसेप्टर पनि भनिन्छ है। ट्याङ्गो रिसेप्टर भनेको के हो? ट्याङ्गो रिसेप्टर भनेको के हो? भनौ न? टच। ट्याङ्गो रिसेप्टर भनेको टच है। अब सुन है, र यिनीहरूको रिसेप्टर यो भनेको के हो? अरु भनेको टेक्टाइल इन पनि फङ्सन हुन्छ। टेक्टाइल इन फङ्सन है। अब सुन, त्यसपछि अर्को भनेको के हुन्छ? बक्कल रिसेप्टर हुन्छ। के हुन्छ भनौ न? बक्कल रिसेप्टर। बुझिरहेछौ है? बक्कल रिसेप्टर है। बक्कल रिसेप्टरमा दुईवटा फङ्सन हुन्छ। एउटा भनेको अल्फ्याक्टो र अर्को भनेको के हुन्छ?
गस्टाटो है। अर्को भनेको के हुन्छ गस्टाटो। अल्फ्याक्टोको लागि भन अल्फ्याक्टोको लागि स्मेल है र गस्टाटो भनेको के हो टेस्ट है। त्यसरी नै हिजो कक्रोचमा पढाएको थिए पेल्पी फर यो भनेको पेल्पी गर याद आइरहेछ Yes. है। अब त्यसपछि आऊ फोटो रिसेप्टरमा है। अर्को भनेको यिनीहरुमा के हुन्छ फोटो रिसेप्टर हुन्छ है। फोटो रिसेप्टर हुन्छ है। फोटो रिसेप्टरको लागि यिनीहरुमा के हुन्छ आँखा हुन्छ। फेरि भन के हुन्छ आँखा हुन्छ है। के हुन्छ आँखा हुन्छ। एक छापो लगाउँछु आँखा भन्यो भने है। अर्थवर्म हैज नो आइज याद राख है। अर्थवर्म हैज नो आइज है। अर्थवर्ममा आँखा हुँदैन है। सोधेको क्वेसन है। यिनीहरुमा के हुन्छ यल शेप्ड के हुन्छ यल शेप्ड के हुन्छ यल शेप्ड के फाउजम हुन्छ। यल शेप्ड के हुन्छ फाउजम हुन्छ है। यल शेप्ड के हुन्छ फाउजम हुन्छ र यो भनेको केसँग हुन्छ सेन्सिटिभ टु लाइट हुन्छ। के हुन्छ सेन्सिटिभ टु लाइट हुन्छ। त्यही भएर फाउजमलाई के भनिन्छ फोटो रिसेप्टर भनिन्छ। के भनिन्छ फोटो रिसेप्टर भनिन्छ है। र जुन यो यल शेप फाउजम छ नि यो भनेको कहाँ प्रेजेन्ट हुन्छ भनौँ न प्रोस्टोमियममा। कहाँ प्रेजेन्ट हुन्छ भनौँ न प्रोस्टोमियम है। प्रोस्टोमियम अफ अर्थवर्म है। अब सुन्नु है अब सुन्नु है अब सुन्नु जुन यो फाउजम छ नि यसले दुईवटामा हेल्प गर्छ। एउटा भनेको ड्युरेसन अफ लाइट है। यसले के पत्ता लगाउन सक्छ ड्युरेसन अफ लाइट र अर्को भनेको यसले के पत्ता लगाउन सक्छ इन्टेन्सिटी अफ लाइट। दुईवटा कुरा यसले पत्ता लगाउन सक्छ है। सुन्न यता है। दिस इज अल अबाउट द सेन्सरी organ अफ अर्थवर्म। कतिवटा सेन्सरी organ छन् यिनीहरुमा तीनवटा। फेरि भन कतिवटा तीनवटा। एउटा भनेको ट्याङ्गो रिसेप्टर एउटा भनेको भन के ट्याङ्गो रिसेप्टर है। अर्को भनेको बक्कल रिसेप्टर अर्को भनेको फोटो रिसेप्टर है। सबभन्दा इम्पोर्टेन्ट भनेको यो फोटो रिसेप्टर है। उनीहरुमा फोटो रिसेप्टरको लागि के हुन्छ यल शेप्ड फाउजम हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेशन। यल शेप्ड के हुन्छ फाउजम हुन्छ र यो भनेको के को लागि सेन्सिटिभ हुन्छ लाइटको लागि है। र यो फाउजम भनेको कहाँ प्रेजेन्ट हुन्छ भन प्रोस्टोमियममा। कहाँ प्रेजेन्ट हुन्छ प्रोस्टोमियममा है। फाउजमले दुईवटा कुरा डिटेक्टर छ। एउटा भनेको ड्युरेसन अफ लाइट अर्को भनेको इन्टेन्सिटी अफ लाइट। ठीक छ नि बुझिराछौ बुझिराछौ नि अब है। दिस इज अल अबाउट द सेन्स organ है। अर्थवर्म इज कम्प्लिटेड है। बुझ्यौ नि केही नबुझेको छ भने अहिले पनि सोध्दा हुन्छ। नभए दुईवटा अझै इन्सेक्ट दुईवटा अझै एनालिडा हामी पढ्छौँ है। एउटा भनेको नेरिस एउटा भनेको के हो भन नेरिस। यो नाम यस्तो मान्छेलाई चिन्छौ तिमीहरूले चिन्छौ है नेरिस है। नेरिस है। यसलाई के भनिन्छ भनौँ न नेरिस भनिन्छ है। नेरिस है। यसको साइन्टिफिक नेम के हो भन भन यसको साइन्टिफिक नेम नेरिस नै हो बोक्रो नेरिस है। यसलाई अल्सो नोन एज के भनिन्छ भन यसलाई अल्सो नोन एज के भनिन्छ स्यान्ड वर्म भनिन्छ। फेरि भन्नु के भनिन्छ स्यान्ड वर्म है। अरु के भनिन्छ भन भन क्ल्याम र्यागवर्म है। र्यागवर्म र क्ल्याम और के भनिन्छ र्यागवर्म भनिन्छ। अरु के भनिन्छ र्यागवर्म भनिन्छ है। त्यसैले भन यो जुन नेरिस छ नि कहाँ कुन क्लासमा प्रेजेन्ट छ पोलिचाइटा पोलिसिटा है। कहाँ प्रेजेन्ट हुन्छ पोलिसिटामा है। अब सुन है अब सुन है अब सुन जुन यो छ नि यो यसलाई के भनिन्छ प्रोस्टोमियम भनिन्छ। भन भन के भनिन्छ प्रोस्टोमियम है। प्रोस्टोमियम भनिन्छ है। बुझ्यौ नि अब सुन र यसमा यो हेरिरहेछ यो यो हङ्गा जस्तो है। यसलाई के भनिन्छ पेरिस्टोमियल सिराई भनिन्छ। के भनिन्छ भन पेरिस्टोमियल सिराई भनिन्छ। सोध्दैन है पेरिस्टोमियल सिराई भनिन्छ। पेरिस्टोमियल के भनिन्छ सिराई भनिन्छ है। अब सुन है। र यिनीहरु भनेको के हो बडी सेगमेन्ट्स हुन्। के हुन् भनौ न बडी सेगमेन्ट्स। यिनीहरु भनेको के हुन् बडी सेगमेन्ट हुन् है। अब सुन है बडी सेगमेन्ट हुन् है। त्यसैले भन यसलाई के भनिन्छ यो
लोकोमोटिभ अर्गनलाई पारापोडिया प्यारापोडिया भनिन्छ के भनिन्छ प्यारापोडिया भनिन्छ ए उस्मिता सुनिरहेछौ बोलिराखेनौ यो भनेको के हो एनस हो के हो एनस र यो भनेको के हो एनल सिराई हो है के हो एनल सिराई है एनल सिराई बुझ्यौ नि बुझिरहेछौ है दिस इज अल अबाउट नेरिस है अब त्यसपछि केमा आऊ लिचमा भेरी गुड है अब त्यसपछि केमा आऊ लिचमा यो तिमीलाई चाहिन्छ यो चाहिँ अलिकति डिटेलमा नै पढ्नु पर्छ है लिचमा है यसलाई के भनिन्छ भन लिचको साइन्टिफिक नेम के हो हिरुडिनेरिया के भन्छ हिरुडिनेरिया के भन्छ हिरुडिनेरिया ग्रानुलोसा के भनिन्छ ग्रानुलोसा भनिन्छ है हिरुडिनेरिया के भनिन्छ ग्रानुलोसा भनिन्छ के भनिन्छ हिरुडिनेरिया के भनिन्छ ग्रानुलोसा है यो भनेको के हो लिच हो यो भनेको के हो लिच यो बुझिरहेछौ नि लिच है त्यसो भए सबभन्दा अगाडि भन यो लिच भनेको के हो इन्डो प्यारासाइट हो फेरि भन के हो इन्डो प्यारासाइट भेरी गुड है यो भनेको के हो इक्टो प्यारासाइट है इक्टो प्यारासाइट है यो भनेको केमा डिपेन्ड हुन्छ भन ब्लडमा है ब्लड साइकिङ हाइब्रिड हुन्छ है यिनीहरुमा के हुन्छ ब्लड सकिङ हाइब्रिड त्यही भएर यिनीहरुलाई के भनिन्छ स्याङ्ग्विभोरस भनिन्छ भेनेम गर्न न के भनिन्छ स्याङ्ग्विभोरस भनिन्छ है यिनीहरुको बडी के हुन्छ मेटामेरिकली सेगमेन्टेड हुन्छ मेटामेरिकली सेगमेन्टेड हुन्छ ठीक छ नि मेटामेरिक सेगमेन्टेड हुन्छ है र यिनीहरुमा द नम्बर अफ सेगमेन्ट के हुन्छ फिक्स्ड हुन्छ र त्यो भनेको कतिवटा हुन्छ 33 वटा है के हुन्छ 33 वटा ठीक छ अब सुन है यिनीहरुमा 2 वटा सक्कर हुन्छ फेरि भन कतिवटा सक्कर हुन्छ 2 वटा है एउटा भनेको पोस्टेरियर सक्कर अर्को भनेको एन्टेरियर सक्कर बुझिरहेछौ एउटा भनेको के हुन्छ एन्टेरियर सक्कर है र अर्को भनेको के हुन्छ पोस्टेरियर सक्कर हुन्छ ठीक छ ल सुन अब भन्छु है अब सुन एन्टेरियर सक्करलाई सेफालिक सक्कर पनि भनिन्छ याद राख सेफालिक र यसलाई के भनिन्छ एनल सक्कर पनि भनिन्छ ठीक छ नि अब सुन यिनीहरुमा के हुन्छ ट्रू सिलम प्रेजेन्ट हुन्छ है के हुन्छ भन ट्रू सिलम प्रेजेन्ट है र जुन ट्रू सिलम छ नि त्यो ट्रू सिलममा के हुन्छ भन बोट्राइडल टिस्यु हुन्छ के हुन्छ भन बोट्राइडल टिस्यु हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन के हुन्छ बोट्राइडल टिस्यु है सोधे क्वेशन हो बोट्राइडल टिस्यु इज प्रेजेन्ट इन भनेर के हुन्छ आन्सर लिच है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है VIMP बोट्राइडल टिस्यु इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर भन न के हुन्छ आन्सर लिच है के हुन्छ आन्सर लिच है र यो बोट्राइडल टिस्यु भनेको के हो भन अघि भने थियौ कनेक्टिभ टिस्यु हो के हो कनेक्टिभ टिस्यु है र यसले थाहा छ केमा हेल्प गर्छ एक्सक्रेसनमा हेल्प गर्छ के केमा हेल्प गर्छ एक्सक्रेसनमा बुझिरहेछौ है त्यसो भए भन अर्को भनेको कुरा यसमा के जान्न पर्छ भने यिनीहरुको क्लाइटेलम हुन्छ नि यो भनेको के हुन्छ पर्मानेन्ट हुन्छ भेरी गुड है टेम्पोररी क्लाइटेलम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर लिच है जुन कि ब्रिडिङ सिजनमा मात्र फर्मेसन हुन्छ फेरि भन कुन बेला फर्मेसन हुन्छ ब्रिडिङ सिगमेन्टमा ठीक छ है यिनीहरुको जुन ब्लड छ नि त्यो ब्लड भनेको कस्तो हुन्छ रातो हुन्छ किन रातो हुन्छ भने हेमोग्लोबिन के हुन्छ डिजल्भ हुन्छ केमा ब्लड प्लाज्मा ठीक छ है दिस इज अल अबाउट द लिच है बुझ्यौ नि र दिस इज अल अबाउट द
फाइलम Annelida. एन्नेलिडा आज फाइलम एन्नेलिडाको सब कुरा सक्यो है Officially सक्यो. अफिसियली सक्यो